भक्ति संगीत का साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा। ओम श्री परमात्मने नमः। वंदे बंदारुमंदारम वृंदावन विनोदिनम वृंदावन कलानाथम पुरुषोत्तममद्भुतम्। श्री हरि भक्ति सुधा युट्युब च्यानलमा हजुरहरु सबैलाई स्वागत अनि सम्मान गर्न चाहन्छु। दर्शकवृन्द, पुरुषोत्तम मास चलिरहेको छ। पुरुषोत्तम भगवानको सेवा आराधना गरिरहनु भएको छ। हामीले हजुरहरुलाई पुरुषोत्तम भगवानको यो कथा प्रसंगहरु श्रवण गराइरहेका छौं भक्ति सुधा युट्युब च्यानलको माध्यमद्वारा। हजुरले जसको श्रवण गरेर लाभ लिइरहनु भएको छ, श्रवण रूपी सेवा गरिरहनु भएको छ। भगवानका सेवाहरू हुन्छन् श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम। भागवत महापुराणमा चर्चा आउँछ। कसैले श्रवण गरेर सेवा गर्नुहुन्छ, कसैले कीर्तन गरेर हरे राम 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 हरे हरे यसरी श्रद्धा भक्तिका साथमा कीर्तन गरेर सेवा गर्नुहुन्छ। कसैले भगवानको सेवा गरेर यजन पूजन आराधना गरेर सेवा गर्नुहुन्छ। कसैले भगवानको स्मरण गरेर सुचिन्तन मन निधि ध्यान गरेर कसैले सेवा गर्नु, कसैले ध्यानमा बसेर भगवानको सेवा गर्नुहुन्छ। यो श्रवणको पनि एउटा सेवा हो भगवानको। दर्शकवृन्द, श्रवणद्वारा उति नै फल पाइन्छ। भगवानमा पुग्नका निमित्त एउटा सिँढी हो श्रवण भनेको। श्रवण रूपी सिँढीमा चढेर भगवानको सान्निध्यतालाई प्राप्त गर्न सकिन्छ, जसद्वारा आत्मानुभूति हुन्छ, आत्मा आनन्दताको जागृति हुन्छ। भगवानको श्रवणको माध्यमद्वारा सेवा गरेपछि भगवानले अनि तपाईँ हाम्रो आत्मालाई सहजै स्वीकार गर्नुहुन्छ। यहाँ तपाईँ हामी यो युट्युब च्यानलको माध्यमद्वारा श्रवण रूपी सेवा गरिरहेका छौँ। हजुरलाई हामीले 24 अध्यायसम्मका पावन कथाहरू श्रवण गरायौँ। जो अधिक मासमा पुरुषोत्तम मासमा कस्तो कार्य गर्नुपर्छ, कसरी भगवानको पूजा गर्नुपर्छ, कस्तो पीठ बनाउनुपर्छ, कस्तो प्रतिमा बनाउनुपर्छ, प्रतिमालाई कसरी प्राण प्रतिष्ठा गर्नुपर्छ, अनि कसरी स्नान गराउनुपर्छ, कसरी पूजा गर्नुपर्छ, कस्तो भक्ति जागृति गराउनु पर्छ। अनि यो 1 महिनासम्म अतिथि सेवा गर्दाखेरि के फल पाइन्छ भनेर मणिग्रीवको कथा श्रवण गरायौँ हजुरहरूलाई हामीले। यहाँभन्दा अगाडि यिनै पावन प्रस्तुतिहरू अगस्त्य महामुनिले चित्रबाहु एउटा शूद्रको कथा ल्याएर श्रवण गराउनु हो। उग्रदेव ऋषिको चित्रबाहुले सेवा गरेका कारणले गर्दाखेरि पछिल्लो जन्ममा सारा वैभव प्राप्त गरे, राज्यलाई प्राप्त गरे। यो प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। यहाँभन्दा अगाडिको प्रसङ्गमा अगस्त्य महामुनिले दृढ धन्वालाई भन्दै हुनुहुन्छ। अब 25औं अध्यायमा आएर दृढ धन्वा प्रश्न गर्नुहुन्छ। अथा सम्यग् वद ब्रह्मन् उद्यापन विधिं मुनि पुरुषोत्तममाशीय व्रतिनां कृपया नृणाम्। राजा दृढ धन्वाले प्रश्न गर्नुभयो, हे ब्रह्मन उद्यापन विधिं मुने। हे मुने, हे ब्रह्मन, हजुरले मलाई ल ठिक छ 1 महिनासम्म व्रत लियो, भगवानको सेवा पनि गरियो, श्रद्धा पनि गरियो, आराधना पनि गरियो, सबै थोक गरियो, अतिथि सेवा पनि गरियो। अब उद्यापन चाहिँ कसरी गर्नुपर्छ? दर्शकवृन्द, व्रत लिएपछि उद्यापन गर्नुपर्छ। यदि उद्यापन गरिएन भने नि त्यो व्रतले फल दिँदैन। जस्तै कसैले एकादशीको व्रत लिनुहुन्छ, कसैले आइतबार सोमबारको व्रत लिनुहुन्छ। त्यसको 1 वर्षमा समय मिलाएर उद्यापन गर्नुपर्छ। उद्यापन पश्चात मात्रै त्यसको फलको भागीदारी भइन्छ दर्शकवृन्द। त्यही भएर यहाँ 1 महिनासम्म ल व्रत बस्यौँ हामी। व्रत बसिसके पश्चात अब उद्यापन चाहिँ कसरी गर्ने त हे मुनि?
भनिदिनुहोस् न भनेर दृढ भन्नुभयो राजाले वाल्मीकि ऋषिलाई यसरी प्रश्न गर्नुभयो। वाल्मीकि ऋषि भन्नुहुन्छ, हे राजन, अब म उद्यापनको विधि सम्यक व्रत सम्पूर्ण हे तबे, सबैको हित हुने यस्तो खालको विधि बताउँछु, उद्यापनको विधि। यो उद्यापन गर्नका लागि सहज परिस्थिति बन्यो भने कृष्ण पक्षको यो अधिक मासको पुरुषोत्तम मासको कृष्ण पक्षको चतुर्दशी, नवमी अनि अष्टमी तिथि, यी तीनवटा तिथि असाध्यै परम पवित्र रहन गएका छन्। कसैको सुतक पर्ने भयो, अगाडि नै उद्यापन गरौँ न भन्दा राम्रो दिन बनाएर गर्न पनि सकिन्छ, त्यस्तो होइन। र सहज परिस्थितिमा व्रत लिइरहेको छ, आराधना गरिरहेको छ भने भरिसके चतुर्दशी, नवमी, अष्टमीका दिन उद्यापन गर्नुपर्छ। औँसीका दिन हवन आदि कार्य हुँदैन, तिल हवन गर्नुपर्छ। यहाँ त हवन गर्नु नभएका कारणले गर्दाखेरि यी तिथिहरूमा उद्यापन गर्नुपर्दछ। अब उद्यापन गर्दा कसरी गर्नुपर्छ यहाँ भन्नुहुन्छ, प्रातरुत्थाय कृत्वा, प्रात ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। सूर्यको उदय हुनुभन्दा 1 घण्टा अगाडि नै उठ्नुपर्छ, जागृति गर्नुपर्छ। जो ब्रह्म मुहुर्तमा जागृति हुँदैन त्यसले ब्रह्मलाई कसरी प्राप्त गर्छ र दर्शकवृन्द? त्यही भएर ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ पूर्वाह्नमा। अनि उठिसके पश्चात अगाडि हामीले शौचादि कर्मका नियमहरूको चर्चा गरेका थियौँ। यसरी शौचादि कर्मबाट निवृत्त भएर अनि भगवानको सेवा आराधना गर्नुपर्छ। सपत्निकान् सदाचारान् विष्णु भक्ति परायणान्। उद्यापन गर्नका निमित्त पत्नीले शहीद भएर भगवान विष्णुका अनुयायीहरू त्यस्ता ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुपर्दछ। यसरी ब्राह्मण गुरुहरूलाई, वैदिक ब्राह्मण गुरुहरूलाई निमन्त्रणा गर्नुपर्दछ। हे राजन, यदि सकिन्छ भने 30 जना ब्राह्मणहरूलाई बोलाउनु पर्दछ। सकिँदैन भने आफ्नो क्षमता अनुसार ब्राह्मण गुरुहरूलाई निमन्त्रणा गर्नुपर्दछ। जब यसरी ब्राह्मण गुरुहरूलाई निमन्त्रणा गरिसके पश्चात पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमोत्तमम्, सर्वतोभद्र मण्डल निर्माण गर्नुपर्छ। सध्य सुन्दर तरिकाले सर्वतोभद्र मण्डलको निर्माण गरेर अनि 4वटा कुनामा 4 कलशहरूलाई राख्नु पर्दछ। अनि त्यो 4 कलशहरूलाई वस्त्रले परिवेष्टित गरेर माथि श्रीफल राख्नुपर्छ उद्यापन गर्नका लागि। अनि श्रीफल राख्नु पर्दछ। अनि त्यसमा श्रीफल राखी, श्रीफल भनेको सुकेको नरिवल अर्थात् अहिले जुन फल पाइन्छ त्यो फल राख्दा पनि हुन्छ। यसरी फल राख्नु पर्दछ। अनि त्यहाँ 4वटा त्यो कलशमा वासुदेव अनि हलधर, प्रद्युम्न, अनिरुद्ध यी 4 देवताहरूको पूजा गर्नुपर्दछ त्यसमा आह्वान आसनका साथमा। अनि 4वटा दियाहरू राख्नु पर्दछ, दियो बाल्नु पर्दछ 4 कुनामा। तथा आनीय तन्मध्ये मण्डलो परिविन्यसित, त्यस पछाडि जुन भगवान पुरुषोत्तम भगवानको आराधना गरेको, जो नित्य पूजा गरेको हुन्छ त्यो कलश ल्याएर बीचमा राख्नु पर्दछ। तन्मध्ये मण्डलो परिविन्यसित, त्यो मण्डलका बीचमा ल्याएर त्यो कलशलाई राख्नु पर्दछ। यहाँ वाल्मीकि ऋषि भन्नुहुन्छ, यसरी त्यहाँ भगवानलाई ल्याएर विधि विधानका साथमा अनि राख्नु पर्दछ। अनि यजन पूजन गर्नु पर्दछ। जब यजन पूजन गरिसके पश्चात, जो अस्ति हामीले चर्चा गरेका थियौँ, भगवानको स्नान गरिसके पश्चात चन्दन, अक्षता, दियो, नैवेद्य आदि समर्पण गरेर त्यसरी पूजा गर्नु पर्दछ। अनि पूजा गरिसके पश्चात अर्घ्यदानम ततः कार्यम नारिकेलादि विक्रमात्, नरियल, सुकेको नरियलको माध्यमद्वारा अर्घदान गर्नुपर्दछ। अर्घम दद्यात प्रहृष्टेन मनसा श्री हरिम स्मरण, भनमा अन्तर्मनमा भगवान श्रीहरिलाई स्थापना गरेर यसरी अर्घ्य दान गर्नुपर्दछ। अर्घ्य जम्मा 8वटा पदार्थहरू मिलेर अर्घ्य भन्छ। दही, चन्दन, अक्षता, अबिर, अनि त्यसमा दुबो, पुष्प, एउटा सुपारी, यी आदि 8 प्रकार
पदार्थहरूद्वारा अर्घ्य बन्छ। यसरी अर्घ्य दान गर्नुपर्छ। अर्घ्य दिँदाखेरि भगवानको प्रार्थना गर्नुपर्दछ। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। हे भगवान, हजुरलाई म यो अर्घ्य प्रदान गर्दैछु, मैले दिएको अर्घ्यलाई हजुरले स्वीकार गर्नुहोला। हे भगवान, हजुर त पीताम्बर वस्त्रलाई धारण गर्नुभएको छ, हातमा मुरलीलाई लिनुभएको छ, बाँसुरी स्वीकार गर्नुहुन्छ। अधर ओष्ठममा त्यो बाँसुरीको ओहो आभा कति सुन्दर, हजुरको स्वरूप कति सुन्दर देखिन्छ। त्यो बाँसुरीलाई अधर ओष्ठमा सजाउँदाखेरि यस्ता हजुरलाई म नमन गर्न चाहन्छु, वन्दना गर्न चाहन्छु। हे भगवान, जब यसरी प्रार्थना अर्घ्य दिइसके पश्चात, प्रार्थना गरिसके पश्चात अनि कार्य तर्पण मार्जने, अनि तर्पण अनि मार्जन गर्नुपर्दछ। हे राजन, जब यसरी तर्पण मार्जन गरिसके पश्चात अनि निराजन गर्नुपर्छ। सुन्दर दियो बालेर अनि भगवानलाई घुमाउनुपर्छ। राधिका रमणम प्रेमणा कोटे कन्दर्प सुन्दरम। भगवान राधिका सहित भगवान कृष्णलाई अन्तरमा मनमा स्थापना गरेर त्यस्ता भगवानलाई स्मरण गर्दै अनि निराजन गर्नुपर्छ अनि ध्यान गर्नुपर्दछ। हे भगवान, हजुरलाई मैले अन्तर्मनमा धारण गरेको छु। वृन्दावन बिहारी भगवान यमुनाका सन्निधिमा नित्य निवास गर्नेवाला, समस्त गोपीहरूका साथमा रमणा गर्नेवाला, त्यस्ता सारा सङ्कटहरूलाई अन्त्य गरिदिनेवाला, भक्तहरूको सारा मनोकामना पूर्ण गरिदिनेवाला हे भगवान, यस्ता हजुरलाई म कोटि कोटि नमन गर्न चाहन्छु भनेर यसै पुष्पाञ्जली गर्नुपर्दछ। नौमी नित्यम घनश्यामम पीतवास समुचितम। पीताम्बर वस्त्रलाई धारण गर्ने यस्ता भगवान हजुरलाई नौमी नमन गर्न चाहन्छु भनेर यसरी प्रार्थना गर्नुपर्दछ। अनि प्रार्थनाका साथसाथमा जब यति भइसके पश्चात त्यहाँ आगन्तुक ब्राह्मण पति पत्नी जो भगवानका अनन्य भक्तहरू हुनुहुन्छ, वैदिक ब्राह्मणहरूलाई यदि सकिन्छ भने श्रीमद् भागवतम दद्यात् वैष्णवाय द्विजन्मने, भागवत महापुराणको दान गर्नुपर्छ। भगवान कृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति भागवत महापुराण रहन गएको छ, जुन दान गर्दाखेरि ओहो कन्या दान सहस्त्राणी वाजपेय शतानी छ। पुरुषोत्तम मासमा भागवत दानले असाध्यै धेरै फल प्रदान गर्छ। हजारौं कन्यादान गर्दाखेरि, सयौं वाजपेय यज्ञ गर्दाखेरि जुन फल प्राप्त गर्ने सकिन्छ, त्यो भन्दा धेरै फल चाहिँ श्रीमद् भागवत दानस्य कलाम नार्हन्ति षोडशी, असाध्यै धेरै फललाई प्राप्त गर्न सकिन्छ। त्यस पछाडि यहाँ भन्नुहुन्छ वाल्मीकि ऋषि, हे राजन, जब यति भई दान आदि कर्म गरिसके पश्चात काङ्क्षानि सम्पुटान्येव त्रिंशदेयानि सर्वथा त्रिंशदपूपैश्च मध्ये सम्पूरितानि च। काँसको पात्रमा 30वटा मालपुवा राखेर दान गर्नुपर्छ। यसरी मालपुवा दान गर्दाखेरि हेर्नुहोस् है, मालपुवा दान गर्दाखेरि काँसको पात्रमा, काँसाको पात्रमा 30वटा मालपुवा राखेर अनि दान गर्नुपर्दछ। जुन मालपुवा बनाउँदाखेरि मालपुवामा जतिवटा छिद्र हुन्छ नि पुवाल, त्यति नै 1000 वर्ष वैकुण्ठे बसते नरः, भगवान विष्णुको सान्निध्यतालाई प्राप्त गर्न सकिन्छ, त्यति धेरै फल पाइन्छ। त्यसकारणले मालपुवाको यत्रो ठुलो महिमा रहन गएको छ। मालपुवा हजुरहरू सबैले घर घरमा बनाउनुहुन्छ। मालपुवा तेलमा तारेर अनि पाक बनाएर त्यसमा, हामीहरूलाई त थाहा छैन, हामीलाई भन्दा धेरै हजुरहरूलाई थाहा छ मालपुवा बनाउने। त्यसरी मालपुवा दान गर्नुपर्दछ। निमन्त्रितानां विप्राणां शस्त्रिकाणां नराधिप सङ्कल्पं च प्रकुर्वेत पुरुषोत्तम सन्निधौ। भगवान पुरुषोत्तमका सान्निध्यतालाई प्राप्त गर्नका निमित्त आमन्त्रित जो आफूले निमन्त्रणा गरेर बोलाएका जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरूलाई सङ्कल्पसहित यसरी मालपुवा दान गर्नुपर्दछ। अनि मालपुवा दान गरिसके पश्चात अनि प्रार्थना गर्नुपर्दछ। श्रीकृष्ण जगताधार जगदानन्ददायक ऐहिकामुस्मिकान् कामान् निखिलान् पूरयाशु मे।
वाल्मीकि ऋषि भन्नुहुन्छ जब यति भइसके पश्चात त्यस पछाडि भगवान कृष्णलाई प्रार्थना गर्नुपर्दछ, हे कृष्ण, हे जगदाधार, हे जगदानन्ददायक, जगतलाई आनन्द दिनेवाला हे भगवान, हे कृष्ण, हजुरले मेरा सारा तमाम दुःख कष्टहरूलाई अन्त्य गरिदिनुहोला, मेरा सारा अन्तर्मनमा भएका पशुतालाई अन्त्य गरिदिनुहोला, अनि अन्तर्मनमा श्रद्धा र भक्तिलाई जागृति गराउनुहोला, आनन्दताको दियो जगाइदिनुहोला हे भगवान भनेर यसरी प्रार्थना गर्नुपर्छ। भगवानको प्रार्थनाका साथसाथमा यहाँ भन्नुहुन्छ वाल्मीकि ऋषि यसरी प्रार्थना गर्नुपर्छ भगवानलाई, म धन्य रहेछु, आज ब्राह्मणहरूको जो यहाँ आमन्त्रित ब्राह्मणहरूको दयाको पात्र भएको छु म। भोजयित्वा मुदावि प्राण दियास्तम्बुल दक्षिणा, प्रार्थना गरेर अनि भोजन गराइसके पश्चात त्यहाँ आमन्त्रित ब्राह्मण गुरुहरूलाई अनि ताम्बुल अनि दक्षिणा प्रदान गर्नुपर्दछ। जब ताम्बुल दक्षिणा आदि सबै प्रदान गरिसके पश्चात, दान गरिसके पश्चात अनि प्रार्थना गर्नुपर्छ भगवानको, हे भगवान, मैले अनजानमा कति नजानिकन त्यस्ता कर्महरू गर्ने क्रममा कति त्रुटिहरू भयो होला, यो सबै हजुरले क्षमा दिनुहोला हे भगवान भनेर प्रार्थना गर्नुपर्दछ। अनि त्यस पछाडि आसीमान्तमनु व्रज्य ब्राह्मणांस तान विसर्जयेत मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तम, मन्त्रहीनम क्रियाहीनम आदि स्तोत्र मन्त्रहरूद्वारा स्तोत्रहरू पाठ गरेर भगवानसँग क्षमा माग्नु पर्दछ। भगवानको आराधना गर्दाखेरि भगवानको उद्यापनको क्रममा यी आदि गर्नुपर्दछ। हामीले अस्ति चर्चा गरेका थियौँ, सकिन्छ भने दिनदिनै तिल हवन गर्नुपर्छ, यदि सकिँदैन भने उद्यापनका दिन तिल वनस्पतिहरू हवन गर्नुपर्दछ अनि उद्यापन गर्नुपर्दछ। यहाँ भन्नुहुन्छ वाल्मीकि ऋषि, हे राजन, दर्शस्य दिवसे प्राप्ते कुर्यात जागरणम निशि, जब यी आदि सबै कार्यहरू गरिसके पश्चात गुरुहरूलाई बिदा पनि गरियो होइन, मालपुवा दान पनि गरियो, तिल हवन पनि गरियो, सबै गरिसके पश्चात अनि रात्रिको समयमा जागरण बस्नु पर्दछ। रात्रिको समयमा जागरण बसेर दर्शकवृन्द हाम्रो चाहिँ कस्तो छ भने चलन, जागरण बस्ने अनि छर छिमेकी सबैजना भेला हुने अनि डिस्कोमा डान्स गर्ने त्यस्तो चलन पनि छ। आज जागरणको दिन छ, ल त्यहाँ त साह्रै रमाइलो हुन्छ अनि गीत गाउन पाइन्छ, मजा गर्न पाइन्छ, ल जाउँ जाउँ सबैजना भेला हुने त्यस्तो चलन त। र जागरण भनेको त्यो होइन, जागरण भनेको त अन्तर्मनमा भएको, आज 1 महिनासम्म हामीले भगवान पुरुषोत्तमको सेवा गऱ्यौँ, आराधना गऱ्यौँ, अब अन्तर्मनमा भगवान पुरुषोत्तमलाई जागृति गराउँ, यसलाई जागरण भनिन्छ। रात्रिको समयमा चिन्तन मनन निधि ध्यासन गर्ने हो जागरण। पूजयत पुरुषोत्तम, रात्रिको समयमा भगवान राधिका सहित पुरुषोत्तम भगवानको पूजा आराधना पनि गर्नुपर्दछ। पूजान्ते च नमस्कृत्य सपत्नीको मुदान्वितः व्रती विसर्जयत देवम सराधम पुरुषोत्तम, यसरी भगवानको प्रार्थना गरेर अनि अर्धाङ्गिनी सहित भएर अनि व्रतीले भगवानलाई विसर्जन गर्नुपर्दछ। नारी वाथ नरो वापि व्रतमे तद समाचरेत दुःखदारिद्र्य दुर्भाग्यम नाप्नुयाद जन्म जन्मनि, चाहे पुरुष होस्, चाहे महिला होस्, चाहे नारी होस्, चाहे नर होस्, जो भए पनि यदि भगवानको यो विधि विधानका साथमा आराधना गरेर व्रत बसेर अनि उद्यापन गर्छ भने समस्त दुःख दारिद्र्य दौर्भाग्य सबैको अन्त्य हुनेछ। जन्म जन्मनि, जन्म जन्मसम्म अनेक प्रकारका नराम्रा कर्महरूको अन्त्य हुनेछ अनि राम्रो कुलमा त्यसको जन्मिनेछ, उसका सारा जीवनमा भएका दुःख कष्टहरू सबै अन्त्य हुनेछन्। भगवान नारायण नारदलाई यो फलश्रुति बताउनुहुन्छ। वाल्मीकि ऋषिले दृढधन्वा राजालाई यो उद्यापनको विधान बताउनु भयो। जब बताइसके पश्चात वाल्मीकि ऋषि भन्नुहुन्छ, हे राजन, तपाईँलाई मैले उद्यापनको विधान बताएँ, अब सुन्नु होला। यो 1 महिनासम्म जसले भगवानलाई सन्तुष्ट बनाउनका निमित्त जो नीति नियमका साथमा बसेको छ,
जो व्रत लिएको छ त्यो व्रत फुकाउँदाखेरि कसैले एक छाक मात्रै खाने व्रत होला, कसैको भोजन गर्दाखेरि नबोल्ने व्रत होला, कसैले भोजन नथप्ने व्रत होला, कसैले केही फलाहार मात्रै ग्रहण गर्ने व्रत होला। यो सबै फुकाउनका निमित्त के गर्नुपर्छ प्रभु भन्दाखेरि वाल्मीकि ऋषि भन्नुहुन्छ, नक्त भोजी नरो राजन ब्राह्मणान् भोजय तथा आया चिते व्रते चैव स्वर्णदानम समाचरेत। हे राजन, जसले राति मात्रै एक छाक भोजन गरेर 1 महिना व्यतीत गर्छ भने व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ अनि त्यो नियमलाई फुकाउनु पर्छ। जसले नमागिकन 1 महिनासम्म नमागिकन भोजन जसले जे दियो त्यही स्वीकार गरेर 1 महिनासम्म व्रत बसेको छ भने त्यसले के गर्नुपर्छ भने त्यो व्रतान्तमा व्रतका उद्यापन गरेका दिन सुन दान गरेर अनि त्यसलाई फुकाउनुपर्छ। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतका अन्त्यमा दक्षिणा सहित यदि सक्छ भने गौदान धेनुदान गर्नुपर्दछ। जो व्रतीले दिनदिनै नित्य निरन्तर अमला भिजाएको जलले मात्रै स्नान गर्दछ भने व्रतका अन्त्यमा दही अथवा दुध मात्रै दान गर्नुपर्दछ। यो आदि यस्ता नियमहरू रहन गएका छन्। यदि जसले 1 महिनासम्म व्रत लिँदाखेरि नुन त्यागेको छ, अब म नुन चाहिँ खान्न भन्छ भने व्रतका अन्त्यमा अनेक प्रकारका स्वादिला रसले युक्त भएका फलहरू दान गर्नुपर्दछ। 1 महिनासम्म जसले दियो बालेर घरमा दियो बालेको छ भने दियो सहितकै बल्दै गरेको दियो दान गर्नुपर्दछ सङ्कल्प सहित। यस्तो नियम रहन गएको छ। जो मनुष्यले यो 1 महिनासम्म भक्ति भावपूर्वक अन्तर्मनमा श्रद्धा र भक्तिलाई जागृति गराएर यी अनेक प्रकारका नियमहरू पालना गरेको छ भने त्यो नित्य निरन्तर भगवानको सान्निध्यतालाई त्यसले प्राप्त गर्न सक्छ। नित्य निरन्तर भगवानको सान्निध्यता प्राप्त गर्न सक्दछ। यसरी वाल्मीकि ऋषिले यी दृढधनमा नाम गरेका राजालाई यी नियमको बारेमा चर्चा परिचर्चा गर्नुभयो। यी नीति नियमका साथमा जसले यो पुरुषोत्तम मासको आराधना गर्दछ भने हे राजन, त्यसले कहिले पनि दुःखलाई प्राप्त गर्नु पर्दैन। त्यसले नित्य निरन्तर सुख अनि समृद्धि अनि शान्तिलाई प्राप्त गर्न सक्छ। जसले यो नियमलाई श्रद्धा र भक्तिका साथमा श्रवण गर्दछ भने यहाँ भन्नुहुन्छ वाल्मीकि ऋषि, यस्तृणोति नरो राजन पठते वापि सर्वदा सयाति परमं लोकं यत्र योगेश्वरो हरि। वाल्मीकि ऋषि भन्नुहुन्छ, जसले 1 महिनासम्म श्रद्धा र भक्तिका साथमा यो कथालाई श्रवण गर्छ अर्थात् पाठ गर्छ भने त्यसले नित्य भगवानको सान्निध्यतालाई प्राप्त गर्न सक्छ। जहाँ भगवानको नित्य आनन्दको क्षेत्र रहन गएको छ त्यो पदलाई प्राप्त गर्न सक्छ भनेर फलश्रुतिका साथमा वाल्मीकि ऋषिले दृढधनमा नाम गरेका राजालाई यो 26औं अध्यायसम्म यिनै नियमका बारेमा अनि साथै उद्यापनका विधिका बारेमा चर्चा परिचर्चा, मालपुवाको दानको बारेमा चर्चा परिचर्चा गरेर श्रवण गराउनुभयो। दर्शकवृन्द, सोही चर्चा परिचर्चा तपाईँ हामीले पनि एक आपसमा गऱ्यौँ र यहाँभन्दा अगाडि अरू पनि कथा प्रसङ्गहरू रहन गएका छन्। यी सारा कथा प्रसङ्गहरू लिएर पुनः अर्को बसाइमा हामी आउने नै छौँ। अहिलेको बसाइबाट यो दृढधनुवा राजा र वाल्मीकि ऋषिको प्रसङ्ग, भगवान नारायणले नारदजीलाई बताउनु भएको यो पावन परम पवित्र प्रसङ्ग, सुतजीले शौनक आदि 88,000 ऋषि महर्षिहरूलाई नैमिसारण्य क्षेत्रमा बताउनु भएको यो प्रसङ्ग हजुरहरूलाई हामीले यो युट्युब च्यानलको माध्यमद्वारा श्रवण गराइरहेका छौँ। यदि हजुरहरूले यो भक्तिसुधा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यतिखेर सब्सक्राइब गर्नुहोला। यानि कि अगाडिका जति पनि हामी भिडियोहरू हाल्नेछौँ, भजनहरू हाल्नेछौँ। अब नजिकै नवरात्र आइरहेको छ। नवरात्रमा भगवतीको दिव्य हामी स्तोत्र पुष्पाञ्जलीहरू हाल्नेछौँ। हजुर सबैले त्यो प्राप्त गर्नका निमित्त भक्तिसुधा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने यही आग्रहका साथसाथमा अहिलेको यो बसाइबाट म पनि किनारा पर्न चाहन्छु। हवस् त, श्री हरि।